नमस्कार। कार्यक्रम सन्दर्भको साथमा सदाझै उपस्थित भइसकेको छु म रूपा घिमिरे। दर्शकवृन्द, आजको सन्दर्भमा हामी विशेष गरी पछिल्लो समय कोरोनाका कारण साना तथा मझौला उद्यमी र व्यवसायीहरूमाथि पर्न गएको प्रभाव र सँगसँगै अहिले बैंक तथा वित्तीय संस्थाहरूमा देखिएको तरलताको जुन समस्या छ, यसले ती व्यवसायीहरूलाई के कस्तो मार परेको छ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीले आजको सन्दर्भमा साना उद्योगी व्यवसायीहरूको छाता संस्था नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवालसँग कुराकानी गर्न गइरहेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। अहिले विशेष गरी बजारमा माल सामानको मूल्य अत्यधिक बढेको भन्ने जनगुनासो छ। योबाटै सुरु गरौँ, यो मूल्य किन यसरी बढिरहेछ? अब मूल्य वृद्धिको चाहिँ दुई चारवटा कुराहरू पक्कै पनि छन्। किनभने पहिलो भनेको त सामानहरू सहज ढङ्गले आपूर्ति भइरहेको छैन। सामानहरू सहज ढङ्गले हामीले ल्याउन सकिरहेको स्थिति छैन। सामानहरू जति आउनु पर्ने थियो, जुन सिजन बेला आउनु पर्ने थियो, जुन सिजनमा आउनु पर्ने थियो, त्यो हिसाबले आएको स्थिति छैन। पक्कै पनि अघोषित नाकाबन्दी जस्तो चीनले देखाएको छ, एउटा व्यवहार देखाएको छ, त्यो व्यवहार सँगसँगै सामानहरू चाहिँ त्यहाँबाट एउटा सहज ढङ्गले आउने माहौल बनेको छैन र आइरहेको छैन। र त्यसलाई चाहिँ के गरिरहेछन् व्यवसायीहरूले भने भारतको बाटो हुँदै चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ विभिन्न अन्य क्षेत्रबाट बाटो बनाएर बाटो हुँदै त्यहाँबाट चाहिँ सामानहरू ल्याउनु पर्ने बाध्यताहरू छन् र कतिपय ठाउँमा पल्टी गर्नुपर्ने, सहज ढङ्गले सामान नआइसकेपछि त्यहाँ लेबर कस्टहरू उठ्ने र कतिपय ढुवानीमा पनि अलिकति बेसी परेर जाने र सिजनेबल सामान सही सिजनमा सही समयमा नआउँदा पनि कतिपय कुराहरू बढेर जाने त्यो देखिएको छ भने अर्को तर्फबाट ब्याङ्कहरूले पनि त्यत्तिकै अहिले चाहिँ मूल्य चाहिँ एउटा चाहिँ उसमा चाहिँ ब्याजहरूमा चाहिँ वृद्धि गरेर ल्याएको स्थिति छ। पैसाको अभाव देखाइरहेको स्थिति छ। ब्याङ्कहरूले मूल्यमा चाहिँ त्यो आफ्नो चाहिँ एउटा जुन एकरूपता ल्याइरहेको स्थिति छैन र ब्याङ्कहरूले सँगसँगै चाहिँ धेरै ब्याजहरू, धेरै चाहिँ उहरू एउटा चाहिँ यो लामो समयको कोभिडको प्रभाव देखाउँदै, कारण देखाउँदै गरेको स्थिति छ। त्यो कारण पनि छ भने अर्को तर्फबाट नि हेर्ने भने चाहिँ घरबेटीहरूले पनि एक खालको चाहिँ त्यो भाडा दरहरू अझै बढाउने, अझै त्यसलाई चाहिँ तन्काउने कुराहरूले पनि अलिकति जान्छ र समग्र रूपमा चाहिँ नै ढुवानीदेखि लिएर त्यहाँको सामान आउने झिकझ्याकदेखि लिएर समयदेखि ब्याङ्कको ब्याजदेखि किस्तादेखि लिएर विभिन्न कुराहरूलाई मूल्याङ्कन गर्दाखेरि मूल्य वृद्धि भएर गएको एउटा कारण चाहिँ हुन्छ छ। अब सँगसँगै कतिपय मुद्राका कुराहरू पनि आउँछन्। त मुद्रा चाहिँ अहिले जुन हाम्रो चाहिँ एउटा जुन अनदेखा रूपमा मुद्राको चाहिँ चलखेल चल्छ एउटा चाहिँ देखिरहेको छ, त्यसले गर्दा पनि चाहिँ यो एउटा मुद्रा सन्तुलन नहुनको कारण हिजो हामीले चीनको जुन एउटा चाहिँ उसँग पैसा र नेपाली चाहिँ पैसासँगको जति फरक हामीसँग थियो, जुन 8 रुपियाँ त्यहाँको र अहिलेको एक आरएमबी र 8 रुपियाँको जुन फरक थियो, अहिले त्यो बढेर निकै माथि गएको छ। तर यहाँ आएर मूल्य वृद्धि भयो भनेर चाहिँ हामी भन्छौँ, तर कष्ट झनै त्यहाँ दिन प्रतिदिन बढेर गएको स्थिति छ र मूल्य हाम्रो जुन मुद्रामा पनि एक खालको एकरूपता आएको स्थिति छैन। त्यसले पनि असर पारेको स्थितिहरू चाहिँ छ र यी यावत कुराहरूले गर्दाखेरि अलिकति मूल्यमा फरक परेको चाहिँ देखिन्छ। त्यही पनि व्यवसायी साथीहरूले, सम्पूर्ण हाम्रा व्यवसायी साथीहरूले चाहिँ यसलाई चाहिँ कसरी अहिले चाहिँ तत्कालै चाहिँ त्यत्रो हुन नदिनका लागि भनेर चाहिँ प्रयासरत छन्, गरिराख्नु भएको छ। त जसरी भए पनि अहिले चाहिँ हाम्रा ग्राहकहरूलाई त्यस्तो धेरैभन्दा धेरै मूल्य वृद्धि भएर गएको स्थिति छैन र ग्राहकहरूलाई सन्तुलन राख्ने काम चाहिँ हामीबाट भइरहेको स्थिति छ। अहिले अब लत्ता कपडाकै कुरा गर्दा जाडो मौसम छ, लत्ता कपडा जुत्ता लगायतका सरसामान किन्न जानेहरूले चाहिँ गत वर्षको तुलनामा 20%सम्म 30%सम्म मूल्य बढेको, यो महामारीकै समयमा फेरि व्यवसायीहरू पनि कतै कालोबजारीसँग मिलेमतोमा त छैनन् भन्ने पनि आशंका उब्जिराख्दा चाहिँ मैले यो प्रश्न त्यो एकदमै त्यो ग्राहकहरूको र आम उपभोक्ताहरूको त्यो जिज्ञासा एकदमै ठिक हो। किनभने हरेक वस्तुहरूमा बढेर गएको छ। अहिले पेट्रोल हेर्नु सरकारले पनि आफ्नो मूल्य वृद्धि गराइरहेछ। पेट्रोलमा हेर्न सक्नुहुन्छ, अन्य चाहिँ ग्यासदेखि लिएर पेट्रोलदेखि लिएर विभिन्न अन्य क्षेत्रहरूमा पनि हरेक चिजमा चाहिँ मूल्य वृद्धि भएको छ भनेपछि यो समय अनुकूल एउटा बढेर गएको छ, त्यो छुट्टै एउटा पाटो होला। तर पनि तपाईँको त्यत्रो धेरै जुन हाम्रो उपभोक्ताहरूले गुनासो गर्नुपर्ने जस्तो खालको चाहिँ त्यत्रो धेरै बढेर गएको छ भन्ने खालको चाहिँ स्थिति छैन, जति चाहिँ हुनुपर्ने हो। जुन स्थिति अहिले छ, जसरी चाहिँ तपाईँको चाहिँ उपभोक्ताहरूलाई को माझमा, कस्टमरहरूको माझमा चाहिँ जसरी व्यवसायीहरूले, व्यापारीहरूले सामानहरू पुर्याउनु भएको छ, जसरी जुन कष्ट सहेर आफूले चाहिँ ब्याङ्कको चाहिँ ब्याज अत्याधिक सहेर भए पनि र घाटा खाएर भए पनि जसरी काम गरिराख्नु भएको छ व्यापारीहरूले,
त्यति धेरै आत्तिनु पर्ने चाहिँ पक्कै पनि होइन र योभन्दा धेरै हुन्थ्यो होला, किनभने यो स्थिति हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि त्यत्रो धेरै छैन। यसलाई पनि अझै पनि हामीले चाहिँ यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराहरू छन् र यो चाहिँ कतिपय कुराहरू चाहिँ एउटा चाहिँ सरकारको उसबाट पनि कतिपय कुराहरू चाहिँ त्यो हुन्छ। त्यसलाई पनि अब हामी चाहिँ सकेसम्म हाम्रो उपभोक्ताहरूलाई त्यस्तो नहोस् भन्ने नै हामी चाहन्छौँ र सहज ढङ्गले नै सामानहरू आपूर्ति होस् र सहज ढङ्गले नै त्यो पुगोस् भन्ने हामी चाहिँ इच्छा राख्छौँ। अब अहिले यो मुलुकमा कोरोना सङ्क्रमणको करिब यो 2 वर्षको अवधि अझ बढी भयो होला। यो अवधिमा साना उद्यमी व्यवसायीहरूको अहिलेको अवस्था कस्तो छ? कसरी व्यापार व्यवसायलाई अझै भनौँ उद्यमीहरूले कसरी आफ्नो व्यवसायलाई सञ्चालन गर्छ? एकदमै समग्र रूपमा त अब अहिले धराशायी छ। अब अहिले उद्योग भनेको चाहिँ मोटामोटी 60% भन्दा माथि बन्द रहेका छन् र अझै त कतिपय त पलायन पनि भइसकेका छन्। फेरि खोल्न सक्ने हुन् कि होइनन्, फेरि आफ्नो एउटा चाहिँ लयमा आउन सक्ने होइन् कि होइनन् भन्ने कुरामा चाहिँ दुविधा छ। र अहिले केही चलिरहेका उद्योगहरू पनि अब उनीहरूले चाहिँ कसरी धान्ने भन्ने कुरामा एउटा चिन्ता भएको छ। किनभने चलिरहेको उद्योगहरूको जुन उत्पादन भइरहेको सामानहरू एउटा बजारमा लान सक्ने माहौल बनेको छैन भने कच्चा पदार्थ छँदै छैन। कतिपय हाम्रा साना उद्योगहरू जुन जति पनि हस्तकलासित सम्बन्धित उद्योगहरू भयो, सानातिना जुन उद्योगहरू जति पनि छन् त्यो उद्योगहरूमा अहिले कच्चा पदार्थ आपूर्ति भइरहेको छैन। कतिपय त कच्चा पदार्थको कारणले पनि चाहिँ भइरहेको छ भने अर्कोतिर हेर्ने भने तपाईँको ब्याङ्कहरूले सहज ढङ्गले ऋणहरू प्रवाह गरिरहेको स्थिति छैन र सहकारीहरूले पनि हिजोको दिनमा आफैबाट सहकारीहरूबाट जुन परिचालित हुने कुराहरू थियो त्यसमा पनि अहिले चाहिँ अत्याधिक ब्याज भएको, अत्याधिक चाहिँ बढेर गएको ब्याजहरू बढेर गएको, सेवा शुल्कदेखि अत्याधिक कुराहरूले चाहिँ त्यहाँबाट पनि अहिले चाहिँ चल्न सक्ने स्थिति बनिरहेको स्थिति छैन। त्यसो भएको हुनाले चाहिँ अहिले समग्र रूपमा उद्योगहरू बन्द भएको त बन्द भइ नै हाल्यो, पलायन हुने त त्यो पलायन भइ नै हाल्यो। त्यसलाई फेरि कसरी ल्याउने भन्ने हामी चिन्तित छौँ भने त्यहाँमाथि पनि अहिले चल्दै गरेका पनि कति बेला बन्द हुने हुन् र कति बेला सकिने हुन् भन्नेमा चाहिँ अहिले एकदमै हामीलाई चाहिँ एउटा दुखेसोले खाइरहेको स्थिति छ। भने अब व्यापारी व्यवसायीको हकितको कुरामा व्यवसायीहरूको कुरा त झन् गर्नुहुन्छ भने मैले पटक उठाउँदै आएको कुराहरू जुन सटर व्यवसायीहरू हुनुहुन्छ, जुन सटरमा बसेर चाहिँ अहिले हाम्रो मुलुककै पुरै हेर्ने भने पनि धेरै सहरहरू र धेरै उहरूमा र सटर व्यवसायीहरू हुनुहुन्छ जसको सरकारको नजरमा हामी कहिले पनि ती सटर व्यवसायीहरू परिरहेको स्थिति छैन। र ती सटर व्यवसायीहरूले त अघिल्लो कोरोना सुरु भएदेखि र पटक हुने लकडाउन निषेधाज्ञाहरूका कुराहरूमा पनि सटर व्यवसायीहरू पनि पटक चाहिँ त्यो मारमा परेको र उनीहरूले घरबेटीहरूलाई घर भाडा तिर्न सक्ने स्थिति पनि नबनिरहेको स्थिति छ र व्यापार छैन। अहिले बजार हेर्ने पनि सुनसान छ। त्यसो भएको हुनाले सबभन्दा धेरै मारमा परेको भनेको सटर व्यवसायीहरू पनि। मैले यहाँलाई रोकेँ, बजार सुनसान हुनुको होइन, अब यो मुख्य कारण त अर्थतन्त्र चलायमान नहुनु नै हो। किनभने अहिले सबैसित पैसा छैन, किनभने निश्चित मान्छेहरूसँग पैसा छ। हामीले पटक भन्ने कुरा पनि यही नै हो, भनिरहेका छौँ निश्चित मान्छेको हातमा पैसा गयो, पैसा यस्तो खालको वर्गको हातमा गयो जो पैसा चलिरहेको छैन। त्यसो भएको हुनाले अहिले जुन ब्याङ्कमा असर देखिने, विभिन्न वित्तीय क्षेत्रहरूमा असर देखिने र आम नागरिकमा असर देखिने पनि यही नै कारण जहाँसम्म हुनसक्छ। किनभने पैसा निश्चित मान्छेको हातमा गयो र उसले अहिले चलाइरहेको स्थिति छैन र समग्र जुन सर्वसाधारण हो, सर्वसाधारणको हातमा पैसा नभएको कारणले बजार चलायमान छैन। उसले कुनै चिज किन्न चाहन्छ भने पनि आफूसँग पैसा छैन भने त पहिले त दाल भात तरकारीलाई नै हेर्नुपर्ने हो, घरको किचन हेर्नुपर्ने हुन्छ, आफू बाँच्न कसरी हो भन्नेमा नै हेर्नुपर्ने हुन्छ। माग त थियो, वस्तु पक्कै पनि थियो, किनभने उसलाई चाहिँ उसको प्राथमिकतामा परेन। किन परेन भने पहिले त दाल भात नै जोड्नु पर्यो नि। रोजगारहरू बन्द भएका छन्, धेरै उद्योग कल कारखानाहरू बन्द भएका छन्, रोजगार सृजना छैन, रोजगार दिन प्रतिदिन चाहिँ भएको छ। अहिले पनि हेर्ने भने हाम्रा चाहिँ युवाहरू चाहिँ एउटा चाहिँ भनौँ न म्यान पावरहरूका बाहिर गेटमा चाहिँ अहिले पनि हजार 100 दरले चाहिँ म्यान पावरको गेटहरूमा चाहिँ देख्न सकिन्छ। त यहाँ चाहिँ सिप छैन, एकातिर सिपमूलक कार्यक्रमहरू भएको छैन भने अर्कोतिर रोजगारै बन्द भएको छ। आज चाहिँ जुन उद्योगी थियो, जुन व्यवसायी थियो, जसले चाहिँ उद्योग सञ्चालन गरिरहेको थियो, जो चाहिँ 2-4 जनालाई चाहिँ काम पनि दिन्थ्यो र आफू स्वरोजगार पनि थियो, अरूलाई पनि रोजगार दिन्थ्यो, ऊ आफै चाहिँ अब ताला चाबी फ्याँकेर त्यो चाहिँ बन्द गरेर ऊ विदेश जानलाई चाहिँ पासपोर्ट बनाइरहेछ भने आज मुलुकको स्थिति, दर्दनाक स्थिति यस्तो भएको स्थिति छ। त्यस कारणले अब यसलाई चाहिँ कसरी चाहिँ ल्याउने भन्ने कुरामा चाहिँ हाम्रो कसैको पनि ध्यान गएको छैन र समग्र रूपमा यी कारणले गर्दा पनि बजारमा चाहिँ एउटा फ्लो हुन सकेको छैन र बजारमा चाहिँ किनबेचको एउटा चाहिँ माहौल हुन सकेको छैन। किनभने त्यस्ता चिजहरूमा कसैको प्राथमिकतामा पर्न नसक्नु भनेको उसँग चाहिँ पर्याप्त पैसा नहुनु हो, रोजगार नहुनु हो। एउटा चाहिँ कतिले जागिर गुमाएको छन्, कतिले चाहिँ रोजगारीहरू गुमेको छ, धेरैको चाहिँ तपाईँको चाहिँ अहिले दैनिकी जुन ज्यालादारी गरेर खानेहरूको पनि रोजगार गुमेको कारणले त्यो पैसा एउटा चाहिँ चलखेल नभएको र त्यसले चाहिँ असर परेको बजारमा भन्ने हाम्रो बुझाइ छ।
अब मुख्य गरी यो कुराहरूलाई सम्बोधन गर्नलाई चाहिँ सरकारको तर्फबाट राज्यको तर्फबाट के गर्न पर्थ्यो? सरकारको तर्फबाट त धेरै कुराहरू गर्नुपर्ने हुन्छ, धेरै कुराहरू गर्नुपर्ने थियो छ, तर अब सरकारले त्यस्ता कुरामा प्राथमिकतै राख्दैन। किनभने हाम्रो लामो समयको सरकारको एउटा चाहिँ फेरि हेर्ने भने पार्टी राजनीतिक दलका चाहिँ शीर्ष नेताहरूको गतिविधि हेर्ने भने सरकार कसैको पनि भन्दा पनि सरकारमा आएका जति पनि मन्त्रीजी हुनुहुन्छ, सरकारमा बस्ने जुन सरकारको टिम छ, त्यो टिमको प्राथमिकतामा कहिले पनि त्यो सबै कुराहरू पर्दैनन्। किन पर्दैनन् भन्नुहुन्छ भने उनीहरू आफूलाई पुगिराखेकै हुन्छ, कर्मचारीहरूलाई पुगिराखेकै हुन्छ, एक खालको वर्गले खाइराखेकै छ, चलिराखेकै छ, उसलाई कुनै चिन्तै छैन। नभइसकेपछि के हुन्छ भने अब सरकारमा रहेको चाहिँ जुन टिम हो, त्यो टिमले चाहिँ उद्योग कसरी चलाउने, व्यवसाय कसरी चलाउने, आम तमाम जनतालाई चाहिँ सुख शान्ति समृद्धि कसरी दिने, रोजगार कसरी सिर्जना गर्ने भन्ने सोच्दैन कि मेरो आफ्नो परिवार कसरी त्यो सेटिङमा राजनीति नियुक्तिमा सेटिङ गर्ने, मेरो चाहिँ परिवारदेखि लिएर मेरो जुन शाखा सन्तान अथवा एउटा चाहिँ उसमा कसरी सेटिङ गर्ने भन्नेमै हाम्रो सरकारमा बस्ने चाहिँ मन्त्रीज्यूहरूको टिमको चाहिँ एउटा दिनचर्या बितेर जान्छन् भने शीर्ष नेताहरूको चाहिँ कहाँ कसरी कसलाई गाली गर्ने, आज बिहान मैले कसलाई चाहिँ गाली गर्ने भनेर चाहिँ कण्ठ बनाएर निस्केको स्थिति हुन्छ। आज दिनभरि मैले कुन कुन नेतालाई चाहिँ नै गाली गर्ने, हिजो कुन नेताले कहाँ के भनेको थियो र मैले आज चाहिँ ठ्याक्कै त्यसको विपरीतमा यति बोल्ने भनेर सिकेर निक्लेको हुन्छ। त्यो एक खालको चाहिँ नि उसले बिहान घोटेर निक्लेको हुन्छ चिया खानुभन्दा पहिले चाहिँ आज चाहिँ मैले फलानालाई गाली गर्ने हो, यति हो उसको दिनचर्या भनेको। अनि कुनै कार्यक्रममा जान्छ, कुनै टेलिभिजनमा जान्छ, पत्रकारजीहरूले चाहिँ यहाँहरू जस्तो पत्रकारले चाहिँ माइक ठडाइदिन्छ, ल भन्नुहोस् भनेपछि उसले चाहिँ फलानु बहादुर यस्तो, ढिस्को बहादुर यस्तो, ढिस्काले यसो भनौँ, त्यसको त विरोधी हुँ म, यसलाई चाहिँ कहाँ पर्छ, यति नै हो। सही भिजन भएको मन्त्री, सही भिजन भएको राजनेता यो मुलुकमा नहुनुका कारणले आज कयौँ उद्योगी व्यवसायी पलाइन्, कयौँ युवाहरू चाहिँ युवा जनशक्ति पलाइन् र मुलुकमा चाहिँ हामी सबै नेपाली नागरिकले सुख शान्ति अमन चाहिँ अहिले चाहिँ सुशासन प्राप्त नगरेको कारण यो। म त के आग्रह गर्छु भने सम्पूर्ण नेताजीहरूलाई, तपाईँले त्यो बिहान अर्कालाई गाली गर्ने भनेर कण्ठ बनाएर ननिस्कुनुहोस् कि तपाईँ भिजनसहित मेरो देशलाई म यति बेला म मन्त्री हुँ, म मन्त्रीको कुर्सीमा छु, म यति बेला यो पार्टीको म फलानु नेता हुँ, मैले चाहिँ यो देशलाई यसरी खाका कोर्नुपर्छ, मैले यसरी चाहिँ तयार गर्नुपर्छ, यसरी उद्योग धन्दा कल कारखाना यसरी चाहिँ मैले सबै कुराहरूको चाहिँ व्यवस्थित गरेर लानुपर्छ, रोजगार यसरी सिर्जना गर्नुपर्छ र विकासको गतिमा मैले मुलुकलाई यसरी लानुपर्छ भनेर कण्ठ बनाएर निस्किनुहोस्। अनि जहाँ पत्रकार भेट्नुहुन्छ, जहाँ चाहिँ कार्यक्रम हुन्छन्, त्यहाँ ती कुराहरू राख्न थाल्नुहोस्। अब यो राजनीतिक व्यथितिका कुरा त भइहाले, यो हामीले धेरै अगाडिदेखि सुन्दै आइरहेछौँ, यो यस्तै ट्रेन्डमा चलिरहेछ। अब मुख्य गरी यो व्यवसायीहरूलाई चाहिँ पुनरुत्थान गर्ने हिसाबले चाहिँ राष्ट्र ब्याङ्कले एउटा मौद्रिक नीति पनि ल्याएको र त्यो मौद्रिक नीति मार्फत ती साना उद्यमी व्यवसायलाई संरक्षण गर्ने जस्तो कर्जाको पुनर्तालिकीकरण लगायतका कार्यक्रमहरू पनि सार्वजनिक गरेका थियो। अहिले त अब राष्ट्र ब्याङ्कले अर्धवार्षिक समीक्षा पनि गरिसकेको अवस्था छ। यहाँहरू जस्तो व्यवसायीहरूले त्यहाँसम्म पहुँच पुग्यो कि पुगेन यहाँहरूको? एकदमै कतिको लाभान्वित? एकदमै राम्रो कुरा, राम्रो प्रश्न। मुलुकमा संविधान पनि छ, मुलुकमा नीतिहरू पनि बन्छन्, मुलुकले चाहिँ समय समयमा चाहिँ समीक्षा गर्ने पनि गर्छ, मुलुकमा चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र सम्बन्धित कुराहरूलाई चाहिँ एउटा चाहिँ खाका प्याकेजहरू पनि तयार गर्ने गर्छन् र त्यही स्वरूप चाहिँ नै राष्ट्र ब्याङ्कले पनि एउटा मौद्रिक नीति अन्तर्गत सबै उद्योगी व्यापारी व्यवसायहरूलाई सम्बोधन हुने खालको नीति ल्याएको पनि हो र त्यसको चाहिँ स्वागत हामी जस्ता चाहिँ निजी क्षेत्रका सङ्घहरूले खुलेर स्वागत पनि गरेको। अब केही हुन्छ, अब चाहिँ यो नीतिमा चाहिँ राम्रो आयो, बजेटमा राम्रो आयो, बजेट भन्दा पनि नीतिमा राम्रो आयो भन्ने कुराहरू हो। त मैले भन्न जोड्न खोजेको कहाँ भने नीति आउँछन्, बजेट पनि आउँछ, तर कार्यान्वयन भन्ने हुँदैन। किन कार्यान्वयन भन्ने हुँदैन भने हामीले पटक पटक भन्ने पनि त्यही नै हो। बजेट प्रस्तुत भएका दिन हामीसित चाहिँ प्रतिक्रिया माग्दै गर्दा हामीले के भन्छौँ भने त्यति बेला कि कार्यान्वयन पक्ष भन्छौँ। नीतिगत कुरामा आउँदै गर्दाखेरि मौद्रिक नीतिबाट राष्ट्र ब्याङ्कले प्रस्तुत गर्दै गर्दाखेरि मौद्रिक नीति अन्तर्गत कसलाई के सम्बोधन भए भन्ने कुरालाई पनि हामीले त्यही नै कुराहरू दोहोऱ्याउँछौँ। नीतिगत रूपमा चाहिँ यो कार्यान्वयन हुँदैन भन्छौँ। तपाईँले भनेको ठ्याक्कै कुरामा चाहिँ यो पक्कै पनि कार्यान्वयन फितलो छ, कार्यान्वयन भएको छैन, कार्यान्वयन हुँदैन र कतै काहीँ नातागोता कृपावाद जुन एउटा सिस्टम हुन्छ, हामीले अहिलेसम्म सही ढङ्गको सही नीति सही ठाउँमा लागू गरेकै छैनौँ। कहाँ अल्मलिरहेको छ त्यो समयमा यहाँहरूले खबरदारी पनि गर्नु भएन? 100% हामी खबरदारी गरिरहन्छौँ, भइरहन्छन्, तर सुन्ने कसले, बुझ्ने कसले? अघि नै भनिहालेँ नि, फेरि पनि घुमेर राजनीतिमा आउँछ कुरो त। सुन्ने कसले? हामी जस्ता महासङ्घहरूले चाहिँ नि उद्योगी व्यापारी व्यवसायीहरूका हकितका लागि कुरा लिएर जाँदाखेरि केही समयसम्म सुन्ने चाहिँ हुन्छ,
हेर्ने चाहिँ हुन्छ कागजपत्रहरू, त्यस पछाडि त्यो रद्दीको टोकरीमा फ्याँकेपछि फेरि त्यसलाई कार्यान्वयन गरिँदैन। र मैले पटक पटक भन्ने कुरा पनि के मात्रै हो भने निजी क्षेत्र र सरकारको जुन बिचमा एउटा जुन तालमेल हुनुपर्ने हो त्यो चाहिँ पञ्चायती कालको सिस्टम र अहिलेको सिस्टम एकै खालको छ। पञ्चायती कालमा चाहिँ पञ्चे सरकारले चाहिँ जसरी चाहिँ निजी क्षेत्रसित समन्वय गर्थ्यो त्यही सिस्टममा चाहिँ अहिलेको सरकार पनि छ। मुलुकले चाहिँ गणतन्त्र प्राप्त गर्यो होइन, मुलुकले चाहिँ एउटा चाहिँ सङ्घीयता प्राप्त गर्यो, मुलुकमा चाहिँ स्वतन्त्र भयो भनेर चाहिँ यिनै नेताले भाषण गर्ने। तर सिस्टम चाहिँ कहिले छ भने आजभन्दा 30 वर्ष अगाडिको सिस्टम छ त्यो सिस्टम। तर सिस्टम अहिले नयाँले आएको छ तर त्यसलाई कार्यान्वयन नगरिकन त्यो सिस्टम चाहिँ फलो गर्ने सिस्टम छ। निजी क्षेत्रसँग समन्वय हुँदैन। भनेपछि ब्याङ्कहरूले जुन राष्ट्र ब्याङ्कले निर्देशन दिएको थियो व्यवसायीहरूलाई चाहिँ कर्जा सहुलियत लगायतका कुराहरू गर्नलाई, त्यसमा ब्याङ्कहरूले अटेर गरे भन्ने कुरा? एकदमै अटेर त अब कति के भन्न सकिन्छ। तर हामीले देखेको, हामीले प्रत्यक्ष बुझेको चाहिँ जो वास्तविक उद्योगी हो, जो वास्तविक व्यापारी व्यवसायी हो, उसले जसले चाहिँ जो कोभिडबाट प्रभावित हो, जसका लागि अङ्कित गरेर चाहिँ नीतिहरू ल्याइयो त्यसले चाहिँ प्राप्त गर्दैन। किनभने एक त त्यो उद्योगी व्यापारी व्यवसायीलाई 24 घण्टा झोला बोकेर चाहिँ त्यहाँको चाहिँ ढोकामा पुगिराख्न पर्ने एउटा समय हुँदैन होइन। ऊ एक दिन जाला, 2 दिन जाला, पायो भने पाइहाल्यो, पाएन भने फेरि ऊ 3% को दरले अथवा चाहिँ तपाईँको त्यो एउटा भनौँ न 24-25% को हिसाबले चाहिँ ऋण खोज्न ऊ हिँड्छ, आफ्नो व्यवसाय फेरि सञ्चालन गर्न सुरु गर्छ। हामीले जबसम्म यो बिचौलिया जुन हुन्छ नि तपाईँको राजनीतिक दलबाट आडमा बस्ने एउटा चाहिँ टिम बनाएर चाहिँ गरिखाने, मन्त्रालयमा 24 घण्टा धाउने झोले पोके हुन्छन् नि, त्यो जबसम्म सर्लक्क हटाएर सिधै सरकार र निजी क्षेत्र बिच अथवा सिधै सरकार र पीडित बिच एउटा चाहिँ समन्वय हुँदैन तबसम्म यी समस्याले कहिले पनि तिनले चाहिँ आफ्नो एउटा चाहिँ पाएको हुँदैन। र हामीले पटक पटक भन्ने खोजेको कुरा पनि के मात्रै हो भने ती झोले कुम्ले कुटुलेहरू चाहिँ जुन 24 घण्टा चाहिँ एउटा मन्त्री बन्ने बित्तिकै त्यो आछीपाछीमा लागेर हिँडेका हुन्छन् र त्यहाँ चाहिँ कहाँ ठेक्का छ, कहाँ पट्टा छ, कसको चाहिँ बजेट कहाँ छ, कुन बजेटलाई कता हालेर खानुपर्ने भन्ने एउटा वर्ग छ नि, त्यो वर्गलाई चाहिँ सिप सिकाउनुहोस्। पहिले सिप सिकाएर उसलाई चाहिँ रोजगारमा लैजानुहोस्, काम गर्न सिकाउनुहोस्, काम गरिखान सिकाउनुहोस्। म त्यो वर्गलाई आग्रह गर्छु। तपाईँ त्यहाँ बसेर चाहिँ त्यो मन्त्रीलाई डिस्टर्ब गरेर नबस्नु, तपाईँ चाहिँ सिप सिक्न जानुहोस्, काम सिक्नुहोस्, व्यवसाय गर्नुहोस्, व्यवसाय सञ्चालन गर्नुहोस्। तपाईँको कारणले गर्दा आज देश मुलुक चाहिँ विकासमा गइरहेको छैन नि। सही उद्योगीले, सही व्यापारीले सही चाहिँ काम गर्छु, मसँग सिप छ, म 2 जनालाई रोजगार दिन्छु र म खुद रोजगारमा आफै हुन्छु भनेर चाहिँ जसले भन्छ त्यो त आज त वञ्चित छ नि त, सरकारका राज्यले दिने सेवा सुविधाबाट वञ्चित छ। त्यसकारणले मेरो आग्रह के छ भने तपाईँ सरकारमा बसेकाहरूलाई यो यस्ता खालका मान्छेहरूलाई चाहिँ हटाएर सिधै निजी क्षेत्रसँग तपाईँ समन्वय गर्नुहोस्। भोलि तपाईँले गरेको काम सिधै प्रत्यक्ष देखिन्छ र यहाँ रोजगार सिर्जना हुन्छ र मुलुकले एउटा गति लिन्छ होइन। हामीले यो भन्ने गरेका छौँ। त्यसकारणले आजको दिनमा उद्योगी व्यापारी व्यवसायी सम्पूर्णलाई चाहिँ एउटा बचाउनका लागि चाहिँ सरकारले छुट्टै किसिमको राहत प्याकेज सहितको एउटा चाहिने जुन हामीले अझै योभन्दा अगाडि पनि हामीले के भनिरहेको थियौँ भनेदेखि जुन एउटा जुन कोभिडसित प्रभावित क्षेत्र हो त्यो क्षेत्रको पहिचान गरेर त्यसको पनि त्यहाँभित्र पनि अझै गएर सही वास्तविक जुन क्षेत्रलाई र सही त्यो उसलाई चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ राहत सहितको चाहिँ अहिले एउटा खालको काम गर्ने माहौल, नीतिगतमा चाहिने नीतिका कुराहरू बनाउँदाखेरिको कुरामा एक खालको चाहिँ नीतिगतहरूमा चाहिने सही सरल सहजीकरण 4-5वटा निकायहरू हुन्छन्, काम गर्ने माहौल बन्दैन। यस्ता कुराहरूमा चाहिने अब हामी सबैको चाहिँ ध्यान जानु त्यहाँ पर्छ, अनि मात्रै कहीँ गएर एउटा उत्थान हुने कुराहरू हुन्छ। अब अहिले जसरी ब्याङ्क तथा वित्तीय संस्थामा एक किसिमको तरलताको सङ्कट छ, यसले चाहिँ कतिको प्रभाव पारेको छ? यहाँ जस्तो व्यवसायीहरूलाई कर्जा पाउनलाई के कस्तो झन्झट छ कि छैन, अथवा पाउनु नै भएको छैन कि फर्काइएको छ कि? अब अहिले कर्जा पाउने कुरामा कस्तो हुन्छ भनेदेखि काठमाडौँ उपत्यकामा रहेका अथवा कुनै ठुल्ठुला सहरहरूमा रहेका उद्योगी व्यापारी व्यवसायी साथीहरू हुनुहुन्छ भने त त्यहाँ चाहिँ एउटा उसको चाहिँ एउटा प्रपर्टी जुन छ अब 2 खालको छ। एउटा चाहिने तपाईँको एउटा खालको मान्छेलाई चाहिँ अनुहार हेरेर ब्याङ्कहरूले लगानी गर्छ र कतिपय डुबिरहेको पनि देखिन्छ ब्याङ्कहरूले अथवा वित्तीय क्षेत्रहरूले चाहिँ एउटा एउटा मुलुक तोक्दिनँ, ठाउँ तोक्दिनँ, तर कहीँबाट आएको मान्छे त्यसको चाहिँ जात थर नै त्यस्तो परेको मान्छेलाई चाहिँ ब्याङ्कहरूले स्वतः चाहिँ लगानी गरिदिने होइन, उसलाई गरिखाने माहौल बनाइदिने र कसैलाई चाहिँ फेरि त्यसको जात अथवा मुख हेरेरै पनि तपाईँको चाहिँ धितो भएर पनि विभिन्न झन्झट चाहिँ हुने, उसले चाहिँ ऋणहरू प्राप्त नगर्ने जस्ता कुराहरू त छँदै नै छन्। त्यो त अब निकै लामो समयदेखि चल्दै आएको, त्यो अझै चल्ला, कतिसम्म चल्ला। किनभने निकै त्यो ब्याङ्कर भनेकै निश्चित मान्छेहरूको हातमा छ। ब्याङ्कर भनेको 50-60 जना मान्छेको हातमा छ
र तिनै मान्छेका आफ्ना मान्छेहरूलाई त्यो एसोसिएसनहरूले अथवा त्यो उसले पनि गर्ने हो। ब्याङ्कको पनि बाध्य छन्, त्यहाँका कर्मचारीहरू पनि बाध्य छन्, किनभने माथिबाटै परैबाटै तपाईँको चाहिँ आदेश आइसकेपछि त त्यो हुने कुरा भयो होइन। र अहिले चाहिँ तपाईँको मुख्य सहरहरूमा चाहिँ जसको चाहिँ प्रपर्टी छ उसले त एक खालको अब त्यो हिसाबले त लोन ऋणहरू पाउने नै भयो। तर जसको प्रपर्टी छैन तर व्यवसाय चाहिँ छ, तर व्यवसायको प्रकृति हेरेर चाहिँ उसलाई ऋणको एउटा चाहिने प्रवाह गर्नुपर्छ भन्ने हामीले जुन पटक पटक भनेको कुरा त्यो लागु हुँदैन। झन्झटिलो छ, निकै गाह्रो छ। उस्तै मान्छेलाई चाहिने डकुमेन्टहरू कागजपत्रहरू तयार गर्नलाई पनि निकै गाह्रोहरू छ। त्यही पनि अब कतिपयले त अब गरी पनि राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ झन्झटिलो देखिएको कारणले ब्याङ्क छोडेर छिटो सहकारीमा जाने हो। र छिटो सहकारीमा जाँदा के हुन्छ भने सहकारीमा छिटो हुन्छ ऋण लिने प्रक्रिया, र त्यहाँ चाहिँ 36% चाहिँ भएर जान्छ सहकारीमा। 3-4% सेवा शुल्क, फेरि के शुल्क, फेरि कति पर्सेन्ट चाहिँ त्यहाँ राख्नुपर्ने कसैले पनि बन्न सक्छ। 5 लाख रुपियाँ कसैले सहकारीमा ऋण लिन्छ भने उसले पहिले त्यसको त 30% त तपाईँको चाहिँ त्यहीँ ब्याङ्कमै राख्नुपर्ने हुन्छ, सेयर भनेर होइन भनेर 30% त्यहाँ जाने भयो, 2-3% उसमा सेवा शुल्कमा जाने भयो, कागजपत्र डकुमेन्ट बनाउँदा यताउता गर्दाखेरि त्यो सबै पनि एकमुष्ट जोडेर भोलि बिहान उसले चाहिँ 18देखि 20% हानेर चाहिँ ल्याउँदाखेरि त त्यसको त ऋण उसले त राखेको पैसाको त उसले जोडेको हुँदैन, टोटलमा समग्रमा त्यतिसम्म हुन्छ। त्यस कारण उसले गरी खान सक्ने जुन उसले जति कमाउँछ त्यसले नधान्ने खालको चाहिँ ऋण लिएर उसले चाहिँ दुःख सुख चलाइरहेको हुन्छ। र अन्तिममा के हुन्छ भने बिस्तारै ऊ सकिने र त्यहाँबाट चाहिँ पलायन भएर व्यवसाय धराशायी भएर अनि चाहिँ उसले खोलेको सटर पनि बन्द गरेर ताला बन्द गरेर अनि चाहिँ त्यहाँबाट भाग्ने स्थिति चाहिँ त्यसरी वित्तीय क्षेत्रबाट हुन्छ। त्यस कारणले हामीले के त्यति बेला के भन्यौँ भने उसको उद्योगको उसको व्यवसायको प्रकृति हेरेर उसको चाहिँ क्षमता हेरेर काम गर्ने शैली हेरेर चाहिँ एउटा राष्ट्र ब्याङ्कले चाहिँ नीतिगतमै रूपमा ल्याएर उसको प्रकृति हेरेर चाहिँ उसलाई चाहिँ ब्याङ्कहरूले सिधा ऋण दिने खालको एउटा सर्वसुलभ बनाइदिनु पर्यो भनेर हामीले त्यति बेला राखेका थियौँ। अब त्यो त धेरै परको कुरा हो। यहाँ अहिले तपाईँको महिलाहरूको लागि भनेर 10 देखि 15 लाखसम्मको चाहिँ मौद्रिक नीतिले अङ्कित गरेको ऋणमा त बिना धितो कसैले पनि दिएको छैन। कसै न कसैले काहीँ न काहीँबाट चाहिँ उसको चाहिँ अङ्कुश लगाएर काहीँ न काहीँ चाहिँ पाखोबारीको भए नि पूर्जा ल्याऊ भनेर ब्याङ्कहरूले थर्काएर त्यति बेला दिएको स्थिति छ। पाखोबारीको काहीँको भए नि पूर्जा ल्याएर मात्रै अनि तिमीले ऋण पाउँछौ भनेर दिएको स्थिति छ भने सरकारले लागू गरिदिएको चिजलाई त पाउँदैन भनेपछि फेरि अर्को छुट्टै किसिमले पाउनु त कुरो भएन। अब यहाँले अघि पनि अलिकति कोट्याउनु भयो, नाका एकदमै असहज छ। असहज हुँदाको कारणले पनि हामीले चाहिँ सामानहरू माल सामान ल्याउनलाई एकदमै समस्या छ, कठिनाइ भइरहेछ। त्यसले पनि कहीँ न कहीँ मूल्य वृद्धिलाई चाहिँ सगाएको छ भन्ने कुरा गर्नुभयो। एकदमै कस्तो किसिमको असहजता छ, के छ? असहजता त जब चाहिँ कोभिड सुरु भयो, कोभिड सुरु चीनबाट भयो। चीनबाट कोभिड सुरु हुनु बित्तिकै तत्कालीन समयमा चाहिँ नेपालसँगका उयोहरू चाहिँ नाकाहरूमा चाहिँ चीन सरकारले केही समयको लागि होल्ड गर्नुपर्छ, अहिले चाहिँ आवाज जावत बन्द गर्नुपर्छ भनेर बन्द गरेको स्थिति हो। त्यति बेलै हाम्रो चाहिँ जति बेला लाइनमा रहेको हाम्रो कन्टेनरहरू 1200 भन्दा बेसी कन्टेनरहरू चाहिँ माथि केरुङ नाकामा आएर बसेको थियो। त्यो कन्टेनरहरूलाई चाहिँ जति बेला त्यहाँ बन्द भयो, बन्द हुने बित्तिकै त्यो पठाउने कुराहरू भएन। नभइसकेपछि हामीले विभिन्न निकायहरू, सरकारका उच्च उहरू र प्रधानमन्त्रीज्यू लगायतको चाहिँ परराष्ट्र मन्त्रालय लगायत चाहिँ शीर्ष दलका नेताहरूलाई पनि हामीले के भन्यो भने चीन सरकारसँग चाहिँ कूटनैतिक पहल गरेर चाहिँ हाम्रो त्यहाँ रहेको व्यापारी व्यवसायीहरूको माल वस्तु चाहिँ रहेकोलाई चाहिँ त्यसलाई चाहिँ ल्याउने माहौल सिर्जना गरौँ भनेर नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको एउटा नेतृत्वमा चाहिँ विभिन्न हामीले चाहिँ त्यो तत्कालीन विपक्षी दल नेपाली कङ्ग्रेसका अध्यक्षज्यूलाई पनि हामीले अहिलेका चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि हामीले ज्ञापन पत्र बुझायौँ। र त्यति भइसकेपछि केही न केही कतै न कतैबाट केही आउन सुरु गर्ने भन्ने खालको एउटा चाहिँ माहौल चाहिँ बन्यो। बन्दाखेरि दिनको 5वटा 6वटा कन्टेनर भन्दा आएन। अनि त्यहाँ चाहिँ थुप्रिने क्रम जारी नै रह्यो। कतिको मालवस्तुहरू कुयो, सडियो होइन, वर्षौँसम्म चाहिँ त्यहाँ चाहिँ माल कति त डेट अब 1 वर्षको डेट हुन्छ चीनको आउने चाइनाबाट आउने सामानहरूको 1 वर्ष 6 महिनाको चाहिँ मोटामोटी वारेन्टी ग्यारेन्टी हुन्छ। त्यो वारेन्टी ग्यारेन्टी पनि सकियो। त्यस्तो भइसकेपछि पनि त्यो सामानहरू चाहिँ हामीले बिस्तारै चाहिँ त्यहाँबाट पल्टी गरेर फेरि पनि तपाईँको चाहिँ कलकत्ता बन्दरगाह हुँदै भारतको बाटो भएर हामीले ल्याउने कामहरू गर्दै गयौँ। फेरि पनि सामान त फेरि आइ नै रह्यो, आउँदै नै गऱ्यौँ। त बिचबिचमा चाहिँ नि खुल्दै पनि गयो, दुई चार आउँदै पनि गयो। त्यसलाई हामीले के भन्यौँ भने विशेष गरेर अहिले चीनको चाहिँ अघोषित नाकाबन्दी नै हो, अघोषित नाकाबन्दी नै हो र यसलाई चाहिँ कूटनैतिक पहल गर्नुपर्छ भन्नेतिर चाहिँ हाम्रो चाहिँ गयो। र हामीले सरकारका विभिन्न अघि पनि भने निकायहरूमा हामी दौडधुप गर्दै हाम्रा कयौँ मालवस्तुहरू त्यहाँ सडेर गए, बिग्रेर गए। र कतिपय व्यापारी साथीहरूले चाहिँ
त्यसलाई त्यहीँ पल्टी गराएर अर्को बाटो भएर घुमाएर ल्याउने काम पनि भएर त्यही एवं प्रकारले अहिले पनि चलिरहेको छ। अहिले पनि नाकामा सहजता छैन। त्यस कारणले नाकाबाट चाहिँ आउने सामानहरू चाहिँ चीनतर्फबाट आउने कच्चा पदार्थदेखि लिएर विभिन्न भनौँ न एउटा चाहिँ सिजनेबल वस्तुहरू अहिले पनि त्यहाँनिर रोकिने र कतिपय अहिले त व्यापारीहरूले चाहिँ त्यताबाट नहालिकन त्यो नाकाबाटै नहालिकन अहिले चाहिँ उताबाट एउटा सिफ्ट मार्फत भारतको बाटो भएर चाहिँ आउने पनि भएको छ। यी सबै दुःखका कुराहरू त छँदै नै छन्। त्यो हिसाबले चाहिँ एक खालको गुज्रियो समयहरू। अब हामी करिब करिब अन्तिममै छौँ। अन्तमा यहाँले जसरी अहिले आयातको दर उच्च छ, निर्यात चाहिँ लगभग नगन्य मात्रामा मात्र छ। अब यो अवस्थाबाट पार पाउन यहाँहरू जस्ता साना उद्योगी व्यवसायीहरूलाई पनि अझै प्रवर्धन गर्नुपर्ने अवस्था छ, आवश्यक छ हैन? के भइदियो हुन्थ्यो भन्ने एउटा अन्तमा के भन्न चाहनुहुन्छ? एकदमै राम्रो कुरो। म नेपाल सरकारलाई के आग्रह गर्छु भने विशेष गरेर नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ र मैले विगत 17-18 वर्षदेखि व्यावसायिक क्षेत्रमा चाहिँ नेतृत्व गर्दै आएको नाताले पनि मैले मेरा हातले आजभन्दा करिब 10-8 वर्ष अगाडिदेखिको ज्ञापन पत्रहरू नेपाल सरकारलाई, उद्योग मन्त्रालयलाई मैले केही ज्ञापन पत्रहरू बुझाएको थिएँ। अहिले पनि आग्रह गर्छु ती ज्ञापन पत्रहरू पल्टाइयोस्। अहिले हजुरले भनेको ठ्याक्कै कुराहरू चाहिँ कहाँनिर हो भनेदेखि हामीले कम्तीमा रोजगार सिर्जना गर्नका लागि सिपमूलक तालिमहरूको व्यवस्थापन गर्नुपर्छ। अहिले हामीसँग 753वटा स्थानीय तहहरू छन्। त्यहाँ करिडोरको औद्योगिक क्षेत्रहरूको स्थापना गर्नुपर्छ। हामीले स्थानीय बजारमा स्थानीय स्तरको उत्पादन भएका, स्थानीय स्तरमा भएका हाम्रा भाषा, संस्कार, संस्कृतिसँग जोडिएका वस्तुहरूलाई त्यसलाई चाहिँ प्रोत्साहन गरेर ब्रान्डेड बनाउनुपर्छ र स्थानीय बजारबाट चाहिँ हामीले चाहिँ त्यहीँ एउटा बजारको व्यवस्थापन गरेर करिडोरहरू एउटा चाहिँ औद्योगिक ग्रामहरूको स्थापना गर्दै त्यहीँका स्थानीय स्तरलाई नै एउटा चाहिँ तालिमको व्यवस्थापन, सिपको तालिमको व्यवस्थापन गरेर चाहिँ हाम्रा मुख्य सहर हुँदै चाहिँ नि अन्तर्राष्ट्रिय बजारसम्ममा हाम्रा चाहिँ जुन छन् एउटा हाम्रा चाहिँ कला र सिपहरू भएका हाम्रा चाहिँ जुन एउटा उत्पादनहरू छन्, वस्तुहरू छन्, ती वस्तुहरूलाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्ममा निर्यात गर्न हामी जबसम्म सरकारले प्रोत्साहन गर्दैन र नीतिगत रूपमा चाहिँ औद्योगिक क्षेत्रलाई चाहिँ नि विशेष प्राथमिकतामा राखेर एउटा चाहिँ तालिमको व्यवस्थापन गर्दै आफ्नै मुलुकमा चाहिँ विभिन्न क्षेत्रका लागि चाहिँ उत्पादनसित जबसम्म जोड्दैन तबसम्म हामी आयातमुखी नै भएर जान्छौँ। हामी चाहिँ कहिल्यै पनि निर्यातमुखी बन्दैनौँ र हाम्रो चाहिँ रोजगारहरू पनि सिर्जना हुँदैनन्। जबसम्म हामी त्यो मार्गमा, त्यो बाटोमा हामी प्रवेश गरिसकेपछि हामी एकदमै सहज ढङ्गले चाहिँ अगाडि बढ्न सक्छौँ। म नेपाल सरकारलाई आग्रह गर्छु कि हाम्रा विदेशमा गएका युवाहरूलाई उहाँहरूको काम र दक्षताको मूल्याङ्कन गर्दै नेपालमा ल्याएर आफैले चाहिँ उहाँहरूलाई चाहिँ गरी खाने माहौल बनाउँदै स्थानीय स्तरबाट चाहिँ एउटा चाहिँ तालिमको व्यवस्थापन गरेर सरकारले जबसम्म यो काम गर्दैन तबसम्म हुँदैन। त्यसकारणले म सरकारलाई आग्रह पनि गर्छु त्यो दिशातिर सरकार जाओस्। हस्, यहाँको यो जुन माग छ यसलाई सरकारले सकारात्मक रूपमा लियोस् र समयमै यसलाई सम्बोधन गरोस्। शुभकामना छ। हस्, धन्यवाद, नमस्कार, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवाल। उहाँसँगको यो संवादसँगै आजको लागि सन्दर्भको समय सकिएको छ। बिदा दिनुस्, नमस्ते।